नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संखुवा सभा पाँचथर र ताप्लेजुङमा बाढी पहिरोले व्यापक क्षति, 1 जनाको मृत्यु, बेपत्ता भएका 25 जनाको खोजी जारी। कालीमाटी तरकारी बजारमा किसानले गोलभेडा फालेर गरे प्रदर्शन, बिचौलियाका कारण बजार नपाएको भन्दै आक्रोश व्यक्त। बिक्री नभएर आज हामी घोप्टाउन बाध्य भएको। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 1 वर्ष पुरा, छोटो समयमा नै सफलता हासिल गरे पनि स्वतन्त्र रूपमा अगाडि बढ्नेमा आशंका। रहन सक्छ कि सक्दैन भन्ने कुरामा काठमाडौँ महानगरभित्र हिन्दी चलचित्र प्रदर्शनमा रोक, आदि पुरुषको विवादित संवाद नहटाएको भन्दै भोलिदेखि चल्न नदिने घोषणा। साताको पहिलो दिन शेयर बजारमा उच्च सुधार, नेप्से 52 अङ्कले बढ्यो, 4 अर्ब 86 करोड रुपैयाँ भन्दा बढीको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं पूर्वी नेपालमा बाढी पहिरो सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण मुलुकको पूर्वी क्षेत्रमा धनजनको क्षति भएको छ। शनिबार राति आएको बाढी र पहिरोमा परि कम्तीमा 1 जनाको ज्यान गएको छ भने 25 जना बेपत्ता भएका छन्। बाढी पहिरोले संखुवासभा, पाँचथर र ताप्लेजुङमा बढी क्षति पुर्याएको हो। संखुवासभाको हेवा खोलामा आएको बाढीमा मात्रै 16 जना बेपत्ता भएका छन्। चैनपुर नगरपालिका 4 स्थित हेवा खोलामा निर्माणाधीन जलविद्युत आयोजनामा कार्यरत मजदुर बेपत्ता भएका हुन्। 19 जना कार्यरत रहेकोमा 3 जना सुरक्षित रहेको प्रहरीले जनाएको छ। 1 जनाको शव भेटिएको छ। बाढीपछि निर्माणाधीन सो हाइड्रो पावरमा पूर्ण क्षति भएको छ। बाढीले खोला किनार क्षेत्रका 4 घरसहित 5 पखन र चैनपुर जोड्ने निर्माणाधीन मोटोरेबल पुल समेत बगाएको प्रहरीले जनाएको छ। मेची राजमार्ग सहित विभिन्न सडक खण्डमा लगाइएका पक्की पुल बगाएको छ। हेवा खोलामै आएको बाढीले पाँचथरको सदरमुकाम फिदिममा 5 जना बेपत्ता भएका छन्। केही सडक तथा पुलहरू बगेका छन्। हेवा 1 जलविद्युत आयोजनामा कार्यरत मजदुर र फसल व्यवसाय गरेर बस्नेहरू बेपत्ता भएका हुन्। हिलिहाङ 7 का दिलकुमार तामाङ र फिदिम 10 का सञ्जोग लोवा, फिदिम 4 माझीटारका बोतल हाउस सञ्चालन गरेर बसेका आशिष एलिसा माझी र फिदिम 4 हेवा खोलाबाट 1 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। पहिरोले पुरेका 1 बालकको सकुशल उद्धार गरिएको छ। बाढीले जिल्लाका 5 वटा पुल बगाएको छ। ताप्लेजुङमा पहिरोमा पुरिएर 4 जना हराइरहेका छन्। सिदिङवा गाउँपालिका 6 मेहेलेमा यादव बुढाथोकीकी श्रीमती भागीमाया बुहारी सन्ध्या र नाति प्रज्वल बेपत्ता भएका हुन्। छिमेकी गणेश तामाङ पनि बेपत्ता भएको प्रहरीले जनाएको छ। बाढीले सडक समेत अवरुद्ध गरेको छ। स्थानीयका केही घर जोखिममा परेका छन्। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पूर्वी पहाडी जिल्लामा गएको बाढी पहिरोका कारण सडक र पुल मात्रै 50 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा आकस्मिक र शून्य समयमा सांसदहरूले गरेको प्रश्नको जवाफ दिँदै मन्त्री ज्वालाले ताप्लेजुङ, संखुवासभा, पाँचथर, तेह्रथुम लगायतका जिल्लामा बाढीले पुर्याएको क्षतिबारे जानकारी दिँदै भौतिक मन्त्रालय अन्तर्गत पुल र सडकको मात्रै 50 करोड रुपैयाँ बढीको क्षति भएको बताएका हुन्। मन्त्री ज्वालाले सरकारले बेपत्ता नागरिकको उद्धार र पीडितको राहतको लागि तीव्र काम गरिरहेको जानकारी दिए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी खोज तथा उद्धारमा खटिएको उनको भनाइ छ। यी सबै क्षतिहरूलाई हामीले प्रारम्भिक रूपमा अनुमान गर्दाखेरि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै सडक र पुलको क्षति करिब 50 करोड भएको अनुमान गरिएको छ। यस बीचमा सम्भव भएसम्म बेली ब्रिज निर्माण नहुँदासम्म सतहबाटै चाहिँ डाइभर्सन बनाएर पनि यातायात खुलाउने काम चाहिँ अगाडि बढाइने कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। विभिन्न ठाउँमा यो बाढी पहिरोले यो मनसुनको बेलामा सडक अवरुद्ध हुने कुरालाई ध्यानमा राखेर पूर्व तयारीको कामलाई पनि अगाडि बढाएका छौँ।
मन्त्री ज्वालाका अनुसार ताप्लेजुङ र पाँचथर जोड्ने मेची राजमार्गको 46 मिटर लामो हेवा खोला पुल भत्किएको छ। अरुण करिडोरमा 500 मिटर सडक बगेको, फालेलुङको पुल बगेको, फेदिम यासोक सडक अवरुद्ध भएको उनको भनाइ थियो। मन्त्री ज्वालाले असारको सुरुवातमै आएको बाढीका कारण पुल भत्काएर अवरुद्ध बनेका पूर्वी नेपालका सडक खुलाउन सरकारले तत्कालै बेली ब्रिज बनाउने जानकारी समेत दिए। बिचौलियाका कारण बजार नपाएको भन्दै किसानहरूले आज कालीमाटी तरकारी बजारमा गोलभेडा फालेर विरोध प्रदर्शन गरेका छन्। किसानले भारतीय गोलभेडा अवैध रूपमा भित्रिए पनि किसानको उत्पादन बजारमा नबिकेको भन्दै विरोध जनाएका हुन्। किसानका समस्या समाधानका लागि सरकारलाई झकझकाउन भन्दै उनीहरूले गोलभेडा फालेका हुन्। तरकारी बारीदेखि नै बिचौलियाको रजगज हुँदा किसानले मूल्य नपाएको तर उपभोक्ताले चर्को मूल्य तिर्नु परिरहेको भन्दै गोलभेडा उत्पादक किसान आक्रोशित भएका हुन्। टमाटर तपाईको बिक्री भएन, टमाटर बिक्री नभएर आज हामी घोप्ट्याउन बाध्य भएको। मसँग भएको मेरो सम्पूर्ण सेभिङ सम्पूर्ण बचत हालेर मैले खेती गरेँ। अब अहिले जहाँबाट मलाई रिटर्न आउनु पर्थ्यो, मेरो सामान बिक्दैन, रिटर्न आउँदैन। म मेरो बालबच्चालाई के खुवाएर पाल्ने, म के खाएर बाँच्ने? मैले खानीमा दुःख गरेको पैसा यहाँ सरकारले खाइदियो मेरो। 50-55 रोपनी गर्दाखेरि करोडभन्दा माथि नाग्छ। तर अहिले के छ भने हामीले पर रोपनी हिसाब गर्ने हो भने पनि 3 लाख 4 लाख लाग्छ। हेर्नु त्यो गर्दाखेरि अहिले हामीले टमाटरको मूल्य कतिमा बेच्नु परेछ भने 4 रुपियाँ 5 रुपियाँ 8 रुपियाँसम्म त्यो छ भने हाम्रो लागत मूल्य त उठ्दैन। हाम्रो लागत मूल्य उठ्नको लागि पनि हामीले 30 भन्दा माथिमा बेच्नुपर्छ। किसानको बारीमा गोलभेडा प्रति किलो 10 रुपैयाँमा पनि बिक्री भएको छैन, तर बजारमा उपभोक्ताले दोब्बरभन्दा बढी मूल्यमा किनिरहेका छन्। कालीमाटी तरकारी बजारमा रहेका बिचौलियाको बिगबिगीले उपभोक्ता मारमा परिरहेको किसानको भनाइ छ। यसअघि काभ्रे र चितवनमा पनि किसानले तरकारी फालेर विरोध जनाएका थिए। केही समय अघि सरकारी निकायले नै उपत्यकाका 33 वटा तरकारीका खुद्रा पसलमा निरीक्षण गर्दा प्रति किलो औसत 10 देखि 15 रुपैयाँ फरक देखिएको थियो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले के भारत सुगौली सन्धिबाट पछि हटेको हो भनी सरकारलाई प्रश्न गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले भारतले पछिल्लो समय आदिपुरुष सिनेमा मार्फत सीता भारतकी छोरी हुन् भनेर अत्यन्तै भ्रमपूर्ण सन्देश दिन खोजिरहेको उल्लेख गर्दै यसबारे सरकारलाई स्पष्ट हुन पनि आग्रह गरेका हुन्। सांसद गैरेले बुद्धलाई भारतमा जन्मेको भन्ने कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्तै गलत काम गरेको भन्दै भारतप्रति आक्रोश पनि व्यक्त गरे। क्षति पुगेको छ जसले गर्दा मानिसहरूलाई कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? रासोपाका उपसभापति एवं सांसद डोर प्रसाद अर्यालले भारतीय पक्षले नेपालको कञ्चनपुर स्थित भुजेला गड्डा चौकी हुँदै सुका सालसम्मको भूमि नापजाँच गरेको सत्य भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेशनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुका सालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सीमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने शुल्क समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? नेकपा एमालेका सचेतक महेश बर्तौलाले किसानले उत्पादन गरेको गोलभेडा लगायतका कृषि अनाजहरूको उचित मूल्यको व्यवस्था गर्न सरकारसँग माग गरे। तरकारीहरू उत्पादन गरिरहनु भएको छ, गोलभेडा उत्पादन गरिरहनु भएको छ, तर आफूले उत्पादन गरेको तरकारी, आफूले उत्पादन गरेको मूल्य उहाँहरूले पाइरहन सक्नु भएको छैन। उहाँहरूको प्रति केजी उत्पादन लागत नै करिब 20-25 रुपियाँ पर्छ। सम्मान्य सभामुख महोदय,
तर उहाँहरूले मूल्य पाउँदाखेरि आज 4-5 रुपियाँ त्यति पनि पाउन गाह्रो छ। किसानहरूको ढुवानीको लागि सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ। जनमत पार्टीका उपाध्यक्ष तथा सांसद अब्दुल खानले नागरिकताविहीनहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गर्न थालेको भन्दै सरकारको ध्यान आकर्षण सुनसरी जिल्लाको दुबही नगरपालिका हरिनारायण मण्डलज्यूले वार्ड कार्यालयबाट सिफारिस माग गर्दा अपशब्द प्रयोग गरेको कारणले आत्महत्या गरे सभामुख महोदय। त्यस्तै 2 गते मोरङ जिल्लाको धनपाल थान 4 को चन्द्र झाको 22 वर्षीय छोरा निरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशज नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर उहाँले आत्महत्या गर्नुभयो सभामुख महोदय। सांसद खानले नागरिकताको समस्या समाधान गर्न सबै दलभन्दा माथि उठ्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले रुसी फौजमा नेपाली युवाहरूको धमाधम भर्ती भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। युवाहरू युक्रेनी र रुसी सेनामा भर्ती भई कार्यरत रहेको कुरा समाचारहरू आइरहेका छन्। त्यो सत्य हो भने एकातिर नेपालले युक्रेनको पक्षमा मत दिने, अर्कोतर्फ रुसी सेना नेपाली युवाहरू रुसी सेनामा भाडाको सिपाहीको रूपमा काम गरिरहेको समाचार आउनु वास्तविकता के हो सरकारसँग माग गर्दछु। सांसद राईले युक्रेनी पक्षमा सरकारले संयुक्त राष्ट्रसङ्घमा हतारमा मत दिएको तर नेपाली युवाहरू भने रुसको पक्षमा लडेको कुरा आएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेटमाथिको छलफल स्थगित भएको छ। मन्त्रालयगत योजना समावेश भएको पुस्तकमा प्रदेशको नामको सट्टा 1, 2, 3 भनेर उल्लेख गरेको विषयमा प्रमुख प्रतिपक्ष दल एमालेले आपत्ति जनाएपछि मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफल रोकिएको हो। एमालेको नियमापत्तिपछि सभामुख देवराज घिमिरेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई कार्यसूचीबाट हटाए। अहिलेसम्म आएको विवरण अनुसार सबै प्रदेश सभाबाट प्रदेशको नामाकरण सम्बन्धी प्रस्ताव पारित भइसकेको अवस्थामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट मन्त्रालयगत योजना समावेश भएको पुस्तकमा प्रदेशको नाम उल्लेख नभएको वा अङ्कमा राखिएको अन्यलता देखिएकोले आजको कार्यसूचीबाट उक्त मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलको कार्यक्रम हटाइएको छ र बाँकी अर्को विनियोजनको कार्यक्रम अगाडि लाने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। यसअघि एमाले सचेतक महेश बर्तौलाले मन्त्रालयगत योजना समावेश भएको पुस्तकमा उल्लेख भएको प्रदेश 1, 2, 3 लाई आफूहरूले नचिन्ने भन्दै सच्याउन माग गरेका थिए। हाम्रो देशले प्रदेश 1 भन्ने चिन्दैन सभामुख महोदय, प्रदेश 2 भन्ने चिन्दैन, 3 भन्ने चिन्दैन, 4, 5, 6 भन्ने चिन्दैन सभामुख महोदय। 5-10 मिनट 15-20 मिनट भित्रमा यदि त्रुटि भएको हो, जान अनजानमा त्रुटि भएको हो भने सच्याएर यदि मन्त्रालयले ल्याउँछ भने त्यस उप छलफल अगाडि जान सकेला। अन्यथा यसलाई पुनः प्रकाशन गरी यसलाई संविधानले कानुनले चिन्ने तर प्रदेश सभाहरूले पारित गरेको प्रदेशको नामाकरण सहित उल्लेख गरेर आएको अवस्था मात्रै यो विषय अगाडि बढ्नेछ। अन्यथा यसलाई कार्यसूचीबाट हटाइयोस्, यो माग गर्न चाहन्छु। सभामुखले समय दिएपछि रोस्टममा पुगेका मन्त्री किराँतीले कोशी प्रदेश नामाकरण अगावै तयार गरिएका शीर्षकहरू भएकाले त्रुटि भएको बताए। उनले पुस्तकको पेज नम्बर 11 देखि 18 सम्म प्रदेशको नामको सट्टा अङ्क उल्लेख भएकाले सच्याएर ल्याउने प्रतिबद्धता जनाएका थिए। तर एमालेले कुश राखे जसरी मान्न नसकिने भन्दै सच्याएर नल्याएसम्म छलफल हुन नसक्ने अडान राखेपछि मन्त्रालयको छलफल कार्यसूचीबाटै हटाइएको हो। समाजवादी मोर्चा नेपालको घोषणा सोमबार हुने भएको छ। आज बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूको बैठकबाट सोमबार मोर्चा घोषणा गर्ने निर्णय गरिएको हो। समाजवादी मोर्चा भोलि राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर घोषणा गर्ने निर्णय बैठकले गरेको हो। मोर्चामा सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल र नेत्र विक्रम चन्द मोर्चामा रहने सहमति भएको हो। 4 दलको कार्यदलले मोर्चाको अवधारणा पत्रको मस्यौदा तयार पारेकोमा त्यसलाई आज शीर्ष नेताले अनुमोदन गरेका हुन्। असार 1 गते समाजवादी मोर्चा गठनको घोषणा गर्ने भने पनि आन्तरिक तयारी नपुगेको भन्दै घोषणा भएको थिएन। समाजवादी मोर्चा बने 275 सदस्यीय प्रतिनिधि सभामा 54 सिटसहित तेस्रो निर्णायक शक्ति निर्माण हुनेछ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्न समाजवादी मोर्चा बनाउन लागिएको बताएका छन्। आज बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई मिलाएर समाजवादी मोर्चा बनाइने बताए। अध्यक्ष नेपालले निश्चित विचार र सिद्धान्तका लागि एकताबद्ध हुनु स्वाभाविक भएको बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्रमा राजनीतिक दलहरूका बीचमा मोर्चा बनाउन पाइने भए पनि यति चाँडै अर्को मोर्चा किन बनाउनु पर्यो भनी प्रश्न गरे। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्राप्त राजनीतिक परिवर्तनलाई स्वीकार गर्दै संविधानको रक्षा र सफल कार्यान्वयन गर्ने सामूहिक प्रतिबद्धता भएका राजनीतिक दलहरूका बीचमा मोर्चा बन्न लागेको दावी गरे। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्त र ठाकुर प्रसाद गैरीले सत्ताभित्र बार्गेनिङ पावर बढाउनको लागि मात्र मोर्चा बनाउन लागि टिप्पणी गरे। दुवैले मोर्चाले कुनै लाभ दिन नसक्ने बताए। नेकपा एकीकृत समाजवादीका सांसद मेढमणि चौधरीले देशलाई स्थिर रूपमा अगाडि बढाउनको लागि राजनीतिक दलहरूका बीचमा एकता आवश्यक भएकाले मोर्चा बनाउन लागि उल्लेख गरे। कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने उद्देश्य रहेको भन्दै मोर्चा त्यसैको पहिलो खुड्किलो भएको उनको भनाइ छ। पुरानो दलप्रतिको वितृष्णा र आम जनताको आशा र भरोसा लिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी 1 वर्ष नपुग्दै संसदमा चौथो ठूलो दल र राष्ट्रिय राजनीतिको चर्चामा छ। प्रतिनिधि सभामा 21 जना सांसद पुगेको रासपा सफल देखिए पनि पार्टी जनअपेक्षा अनुसारको भूमिकामा प्रभावकारी हुन नसकेको धेरैले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 1 वर्ष नपुग्दै संसदमा चौथो ठूलो दल र राष्ट्रिय राजनीतिको चर्चामा छ। आन्दोलन र विद्रोहको उतार चढावबाट मात्रै पार्टी स्थापित हुने परम्परा छल्दै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय रहस्यमय देखिन्छ। रासपाले जन्मिएको 5 महिनामा नै शान्त विद्रोह मार्फत संसददेखि ठूला भनिएका दलहरू बीच अनेकौं चुनौतीका पर्खाल खडा गरेको छ। पार्टी स्थापनाका लागि ठूला विद्रोह झेल्नुपर्ने इतिहास रहेको नेपालमा रासपाको 1 वर्ष समय असाध्यै छोटो हो। तर यही छोटो समयमा रासपाले अपत्यारिलो रूपले सफलता मात्रै पाए पनि पार्टी सभापति रवि लामिछानेले नागरिकता राहदानी लगायतमा मुछिदा पार्टीले केही बदनामी पनि कमाएको छ। सरकारमा जाने र बाहिरिने कुरामा पनि केटाकेटीपन देखाएको चर्चा हुने गरेको छ। पार्टीका सांसद करोडौं रुपैयाँको मोलमोलाइमा लागेर पद नै गुमाउनु परेको घटना 1 वर्षकै बीचमा भएको छ। आम जनताको आशा र भरोसा लिएर उदाएको रासपाले सदन सरकार र प्रतिपक्षको भूमिका निभाइसकेको भए तापनि अपेक्षाकृत कार्यहरू धेरै गर्न नसकेको पार्टी नेताहरूकै स्वीकारोक्ति छ। हामीले अपेक्षा गरेको भन्दा एकदमै उत्साहपूर्ण प्राप्ति गर्यौं भन्ने हामीलाई लाग्दैन र हामीले जुन प्राप्ति गरेका छौं यो हामीले अपेक्षा नगरेको कुरा पनि थिएन। जनताबाट चाहिँ हामीले अपेक्षा गरेका थियौं यो लेभलको विश्वास चाहिँ जनताले हामीलाई गर्नुहुन्छ, आशा हामीसँग गर्नुभएको छ र हामी त्यो इमानदारीता जनता सामु चाहिँ लिएर जान सक्छौं भन्ने हाम्रो त्यो विश्वासको साथ अगाडि बढेको हुनाले हामीले अहिले गरेको प्राप्ति ठिकै हो भन्ने लाग्छ। प्रतिनिधि सभामा 21 जना सांसद पुगेको रासपा सफल देखिए पनि पार्टी जनअपेक्षा अनुसारको भूमिकामा प्रभावकारी हुन नसकेको धेरैको बुझाइ छ। ठूला भनिएका दलहरूलाई चुनौती दिँदै छोटो समयमा पाएको सफलता लोभलाग्दो भए तापनि आगामी दिनमा रासपा स्वतन्त्र रूपमा अगाडि बढ्ने या नबढ्नेमा भने शंका उब्जिएको विश्लेषकको तर्क छ। देशमा विभिन्न राजनैतिक दलहरू विभिन्न समयमा देखा परे र टुक्रिँदै वैचारिक रूपबाट टुक्रिँदै व्यक्तिको एउटा चाहिँ विचारहरूमा पनि टुक्रिँदै अगाडि बढेको देखिन्छ। यस्तो स्थितिमा अब यो पार्टी चाहिँ स्वतन्त्र रहेर रहन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ मलाई शंका छ। छोटो समयमा रासपाले पाएको अपत्यारिलो सफलता पश्चात रासपा मिसन 84 मा जुटेको छ, जसका लागि संगठन विस्तारलाई प्राथमिकतामा राखेर पार्टीले काम गरिरहेको छ। 165 प्रतिनिधि सभा क्षेत्रमा 154 मा संगठन निर्माण भइसकेको पार्टीले जनाएको छ। रासपाले 1 वर्षको बीचमा 1,85,000 को हाराहारीमा सदस्य बनाउन सफल भएको छ। डोल्पा, हुम्ला र पश्चिम रुकुम गरी 3 जिल्लामा संगठन विस्तार हुन बाँकी छ।
वैशाख चौथो सातादेखि काठमाडौँ महानगरले उपत्यकाको तार व्यवस्थापन अघि बढाए पनि त्यसले पूर्णता पाउन सकेको छैन। टेलिफोन, इन्टरनेट लगायतका तार व्यवस्थापन आफै गर्ने सेवा प्रदायकको घोषणा पनि अझै कार्यान्वयन हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाभित्र टेलिफोन, इन्टरनेट लगायतका तार व्यवस्थापन समयमा हुन नसक्दा समस्या हुने गरेको छ। सडकका छेउछाउमा भएका अव्यवस्थित तारहरूले दुर्घटनाको जोखिम बढाएको छ। राजधानीका सडक पेटीमा अव्यवस्थित तारहरूले गर्दा सर्वसाधारणलाई असहज मात्र बनाएको छैन, यसले दुर्घटनाको जोखिम समेत बढ्ने देखाउँछ। तर व्यवस्थापनको नाममा काठीका तारहरू सडक पेटीमा अलपत्र छोडिँदा त्यसले झन् दुर्घटनाको जोखिम बढाएको छ। मान्छे हिँड्नेदेखि लिएर फुटपाथमा हिँड्नेदेखि लिएर गाडी घोडालाई सम्म असर गरेकै छ र अरू हाइवे रोडमा त व्यवस्थापन होला, तर गल्छुटो साङ्ग्रो बाटोमा त अति नै भयो। काठमाडौँको बानेश्वर, थापागाउँ लगायतका क्षेत्रमा सेवा प्रदायक कम्पनीहरूले व्यवस्थापनका नाममा तार काटेर फुटपाथमै भद्रकोल रूपमा छोडिदिएका छन्। काटिएको तार फुटपाथको रेलिङमा बाँधेर राख्दा अव्यवस्थित मात्र देखिएको छैन, जोखिम समेत बढाएको छ। नचाहिने तारहरू पनि सबै त्यही छ नि त, अनि त्यही भएर नचाहिनेहरूलाई चाहिँ छुट्याएर अब चाहिनेहरूमा चाहिँ उहाँहरूले व्यवस्था गरिदिनु भयो भने राम्रो हुन्छ। काठमाडौँ महानगरले भने तार सुरक्षित व्यवस्थापन गर्न निर्देशन दिइसकेको दाबी गर्दै आएको छ। महानगरपालिकाको ताकेतापछि सेवा प्रदायक कम्पनीहरूले टेलिफोन, इन्टरनेट, केबल लगायतका तारहरू व्यवस्थित गर्ने उद्देश्यले तार काट्दा सडकभरि भएको महानगरको भनाइ छ। यो इन्टरनेट प्रवाह गर्नेहरू, इन्टरनेटका सेवा दिनेहरूबाट पनि अब उहाँहरूलाई पनि त्यहीबाट चाहिँ लाइनहरू राख्न दिने चाहिँ गर्नुपर्छ र त्यो कोसिस हामी पनि गर्छौँ। त्यसो गर्दाखेरि मात्र चाहिँ यो अस्वाभाविक रूपबाट चाहिँ देखिने तारहरू हटिन्छ होला। सेवाका लागि चाहिने भन्दा धेरै तार राखेर पोलमा भएको जोखिम, सहरी सुन्दरतामा देखिएको असर र आगलागीको जोखिम लगायतलाई देखाउँदै काठमाडौँ महानगरपालिकाले सेवा प्रदायकलाई तार व्यवस्थापन गर्न निर्देशन दिएको थियो। तर 2 महिना बित्न लाग्दा पनि त्यसले पूर्णता पाएको छैन भने व्यवस्थापनका नाममा तार काटेर जथाभावी छोड्दा जोखिम बढेको छ। क्यामेरामा परबिन सिलवालका साथ कमल जीसी, काठमाडौँ। खडेरीले पानीका स्रोत सुक्न थालेका छन्। कतै मुहान सुक्दै गएका छन् भने जमिन मुनिको पानीको मात्रा पनि घट्दै गएको छ। नेपालगञ्जका अधिकांश बस्तीका मानिसले घर घरमा जोडेका हाते नलमा पानी आउनै छाडेपछि पानीको समस्या बढ्दै गएको हो। खडेरी र गर्मीले तराई मधेसको जनजीवन कष्टकर बन्दै गएको छ। अझ पानीको स्रोत सुक्दै गएपछि बाँकेको नेपालगञ्ज क्षेत्रका अधिकांश घरमा हाते नलबाट पानी आउन छाडेको छ। खानेपानीको पहुँच नपुगेका क्षेत्रमा हाते नलको पानी सुकेपछि दैनिकी कष्टकर बन्दै गएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको 4 नम्बर ओडामा हाते नलमा पानी सुकेको स्थानीय बताउँछन्। 4 महिनादेखि हाते नलबाट पानी आउनै छाडेपछि पिउन र कपडा सरसफाइ गर्नका लागि निकै समस्या भएको छ। 4 महिना भयो पानी खान नपाएको, अनि जारको पानी 2 डब्बा लाग्छ। हामी गरिब मान्छे के गर्नु? त्यो सरकारी नलका छ, त्यहाँ भिड लाग्छन्, अनि त्यही पालो पालोसँग ल्याउँदै कपडाहरू धुने नुहाउने घरमै ल्याइ घरमै नुहाउँछौँ। त्यो कपडाको लगाएर के गर्ने, नुहाउने समस्या छ। पानीको समस्या समाधानका लागि कसैले पनि चासो नदिएकोमा स्थानीय चिन्तित छन्। दैनिक आवश्यक पर्ने पानीको व्यवस्थापनमा स्थानीय तह र सरकारवाला निकायले समेत ध्यान नदिँदा यहाँका बासिन्दा समस्यामा परेका छन्। कैसे जिया जाए हम लोग? लेक टेम्पो वो टेम्पो ही हम सब कुछ करबे बहनी, सब कुछ देखबे बल पे तक आज कोनो देखे नहीं आवत है कि तुम्हारे घर में पानी है कि भूखन मरत हो कि का करत हो। कैसे जिया जाए हम लोगन? कौन हमरे लोगों की सुविधा कोई नेता लोगन करी ने, कोई नेता लोगन नहीं सुविधा करी ने हम लोगों का, तो सब दिन परेशानी हम लोगन झेला चले आए। यस क्षेत्रका बासिन्दाको आय स्रोत पनि कम भएकाले ट्याङ्करको पानी किनेर प्रयोग गर्न पनि समस्या भएको बताउँछन्। हाते नलमा पानी नआएर निकै समस्या भएकाले नेपालगञ्ज उपमहानगरपालिकामा गुनासो लिएर जाँदा पनि सुनवाई नभएको स्थानीयको दुखेसो छ। हामीले यहाँ धाराको समस्या छ, पानी आउँदैन। पानी गर्मी बढेपछि चाहिँ पानीको धेरै समस्या हुन्छ, अन्तबाट मगाएर खानुपर्छ। यसो नगरपालिकाको चाहिँ सहयोग पाऊँ भनेर गरिरहेको छु। चर्को गर्मीकै कारण बाँकेका बैजनाथ, राप्ती सोनारी, नरैनापुर गाउँपालिकामा समेत हाते नलमा पानी सुक्दै गएको त्यस क्षेत्रका स्थानीयले जनाएका छन्। वर्षेनी हाते नलमा पानी सुक्दै जाने समस्या बढ्दै जाने हो भने स्थानीय सरकार र सम्बन्धित निकायले दीर्घकालीन रूपमा समस्या समाधानको पहल थप्न जरुरी देखिन्छ। खम्बपुन, बाँकी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। साताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 52.26 अङ्कले बढेर 2094.33 बिन्दुमा पुगेको हो। आज 280वटा कम्पनीका 1 करोड 20 लाख किता शेयर 4 अर्ब 86 करोड 91 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 36 करोड 64 लाख बराबरको शेयर किनबेच भएको छ। आज नेपाल इन्सुरेन्स, प्रभु लाइफ इन्सुरेन्स, ग्रिन भेन्चर लिमिटेड, सुपर मादी हाइड्रो पावर, आत्मनिर्भर लघुवित्त र मन्छ्याम हाइड्रो गरी 6वटा कम्पनीको शेयर 10%ले बढेको छ। यस्तै 8वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढ्यो। समग्रमा बजार बढेको दिन आज शुभम पावर कम्पनी र सिटिज म्युचुअल फन्डको शेयर 5% भन्दा धेरैले घटेको छ। आज 190वटा कम्पनीको शेयर बढ्दा 28वटाको घटेको छ भने 4वटाको शेयर बराबर रहेको छ। आज बैंकिङ बाहेक सबै समूहको शेयर बढेर हरियाली हुँदा मोटर, होटल तथा पर्यटन, बीमा, अन्य र जलविद्युत समूहका शेयर उच्च अङ्कले बढेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका लागि तयारी सुरु गरेको छ। मौद्रिक नीति तयारीका विषयमा गभर्नर महाप्रसाद अधिकारी सहितको टोलीले आज अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भेटवार्ता गरेको छ। भेटमा अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउन महतले केन्द्रीय बैंकलाई सुझाव दिएका छन्। सरकारले जेठ 15 गते ल्याएको आर्थिक वृद्धि र महँगी नियन्त्रणको लक्ष्यलाई केन्द्रमा राखेर राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने तयारी गरेको छ। मौद्रिक नीति साउनको पहिलो साता ल्याउने गरी केन्द्रीय बैंकले तयारी गरिरहेको छ। मौद्रिक नीतिलाई समय सापेक्ष परिमार्जनको लागि अर्धवार्षिक र त्रैमासिक समीक्षा हुँदै आएको छ। राष्ट्र बैंकलाई आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधानन्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने अधिकार छ। स्थानीय तहका सरकारवालाले सरकारले बजेट संहिताको मर्म विपरीत ल्याएको बताएका छन्। काठमाडौँमा गाउँपालिका महासङ्घको अन्तर्क्रियामा सरकारवालाले राखेको धारणा हामीलाई भन्नु छ। आवश्यक छ बोलिदिनुस्। यो अन्याय भयो, संहिता कमजोर हुनुभयो भने यहाँको गएको आँसु मात्रै होइन, पार्लियामेन्टमा गएर कुरो उठाउनु पर्यो। हाम्रो अगाडि मात्रै होइन भने हामी 753 को हामी यो त्यो भन्दैन। अहिलेको लागि को पार्टीबाट आयो, कुन पार्टीबाट आएन, को छ हामीलाई थाहा छैन। हामी जगका प्रतिनिधिहरू हौँ, जग बलियो बनाउनु पर्छ, भएका कुराहरू राम्रोसित कार्यान्वयन गर्नुपर्छ। सरकारले गरेका स्वयं निर्णयहरूमा सरकार उभिन सक्नु पर्यो। हामीले बनाएका नीतिहरूमा सरकार चाहिँ इमान्दारिताका साथ खरो रूपले उत्रिन सक्नुपर्छ। होइन भने यो हाम्रो ओठे भक्तिले संहिता कार्यान्वयन पनि हुँदैन र भोलि बिहान हाम्रो यो संहिता सिङ्गो देशको असफलताको कारण यो संहिता हो भन्नेहरूलाई यसले मलजल पुर्याउनेवाला छ। मैले 2072 देखि यतापट्टिको मैले हेर्दै गएँ बजेटहरू, बिस्तारै हाम्रो नियमित खर्चहरू बढिराखेको छ। संहिता चाहिँ नि अहिले जसरी यो व्यवस्था विरुद्ध जुन आवाजहरू उठिरहेको छ, संहिता खर्चालु भयो संहिता, तर मलाई लाग्छ डाक्टर खिमलाल यही हुनुहुन्छ, संहिता त्यस्तो हुँदै होइन। तर सबै मिथ्या कुराहरू गरेर संहितामाथि आरोप लगाइन्छ। अझ कतिपय मान्छेले यो थेक्न सकिँदैन, यो गर्न सकिँदैन, यो भन्नु चाहिँ नि मूलभूत रूपमा यो व्यवस्थामाथि नै प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ नि हामीले अपनत्व, अब राजनीतिक पार्टीहरूको बुझाइ के हो म त मैले त्यतातिर चाहिँ नि गरेको छैन। यो सशक्त अनुदान यसरी हामी तोकेर पठाउँदै गर्दा अबन्डा केन्द्रमा राख्दै गर्दा अबन्डा बजेट हेर्नुभयो भने त्यसको अर्को रूप छ, म त्यता गइनँ। अब यो रोग प्रदेशले पनि सिको गरिसक्यो, स्थानीयले पनि सिको गरिसक्यो। यो रोग अब फैलिसक्यो, संक्रामक भइसक्यो। हेर्नुहोस्, प्रदेशमा पनि अबन्डा राख्ने, सांसदहरूको रूपमा बाँड्ने, होइन त्यो सांसदलाई बाँडेको पैसा एमटिएफमा कहाँनिर आउँछ? जस्तो प्लानिङ कमिसनको त्यत्रो कुरा गर्दै हुनुहुन्थ्यो योजना आयोगको तर्फबाट, हजुरहरूले बनाएको एमटिएफ प्लानको त्यो गाइडिङ प्रिन्सिपलहरू, होइन अनि ती सबै कुरा त्यो फ्रेमभित्र कहाँनिर फिट हुन्छ? यो कहीँ पनि फिट हुने चाहिँ देखिँदैन। नेपाल विद्युत प्राधिकरणले सरकारले ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने जनाएको छ। आज प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले विद्युत
प्रसारण र वितरण लाइन निर्माणमा राज्यका अन्य कुनै पनि निकायले सहयोग नगरेको गुनासो गरेका हुन्। निर्देशक घिसिङले बिजुली निर्यात गर्न, आन्तरिक उपभोग बढाउन वा बिजुलीबाट आर्थिक लाभ लिन प्रसारण र वितरण लाइनमा सुधार गर्न आवश्यक रहेको बताए। कहीँ पनि सहयोग नगर्ने अनि एउटा विद्युत प्राधिकरणले यो ट्रान्समिसन लाइन बनाएन भनेर दोष लाएर बस्न पाइन्छ? कोही पनि पाउँदैन। ट्रान्समिसन लाइन बनाउन सबैको निकायको सहयोग चाहियो। सबै निकायको सहयोग बिना कसरी बन्छ? विद्युत प्राधिकरणको एउटा कर्मचारीले, एउटा प्रोजेक्ट म्यानेजरले मात्रै चाहिँ लाइन बन्दैन। त्यही भएर नि यो राज्यको दायित्व हो। राज्यले चाहिँ सबै क्षेत्रले सहयोग गर्नुपर्छ। वनले सहयोग गर्नु पर्यो, भूमि सुधारले सहयोग गर्नु पर्यो, गृहले सहयोग गर्नु पर्यो। मैले सहयोग गरेको छैन भनेको छैन, तर एक मत भएर लाग्नु पर्यो। निर्देशक घिसिङले प्रसारण र वितरण लाइन निर्माण कार्यलाई सुधार गर्न नसके ऊर्जा क्षेत्रमा लगानी भएको अरबौं रुपैयाँ जोखिममा पर्ने सम्भावना रहेको उल्लेख गरे। अहिले उत्पादित विद्युत खपत गर्न र बाँकी रहेको विद्युत निर्यात गर्नको लागि संरचनामा लगानी गर्न नसके अर्को विस्फोट हुने चेतावनी उनले दिए। 5 वर्षभित्र सुरु गरेका आयोजनाहरूको निर्माणमा 4 देखि 5 खर्ब रुपैयाँ आवश्यक पर्ने प्राधिकरणको अनुमान छ। पूर्व पश्चिम ट्रान्समिसन क्रसर बोर्ड लाइन र आन्तरिक सब स्टेसनहरू बनाएर काठमाडौँको विद्युत सप्लाई सहज बनाउनको लागि 8 खर्बको लगानी आवश्यकता पर्ने प्राधिकरणको भनाइ छ। घिसिङले ट्रान्समिसन लाइन नबने अर्को वर्ष विद्युत व्यवस्थापन गर्न सक्ने सम्भावना नभएको स्पष्ट पारे। हेटौडादेखि न्यू बुटवलसम्मको एमसीसीले बनाउने 400 केबी लाइन ढिलो भयो भने धेरै विद्युत खेर जाने उनको भनाइ छ। ट्रान्समिसन लाइनमा ठूलो लगानी आवश्यक रहेकोमा समेत घिसिङले समेत जोड दिए। देशभित्र लोड सेडिङ गराएर भारतमा बिजुली नबेचेको स्पष्टीकरण समेत घिसिङले दिए। प्राधिकरण नाफामा गएर करिब 1 खर्ब रुपैयाँ लगानी नगरेको भए अहिले मुलुकमा 16 घण्टा लोड सेडिङ कायम रहने उनको भनाइ छ। पछिल्लो 6 वर्षमा 1 खर्ब रुपैयाँ लगानी गरेकाले लोड सेडिङ अन्त्य भएको घिसिङले बताए। राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्या समाधान गरी समयमा नै सम्पन्न गर्ने कार्ययोजना बनाउन सरकारलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले राष्ट्रिय गौरवका कार्ययोजनाको विषयमा छलफल गरी सरकारलाई आयोजनाहरूमा देखिएका समस्या समाधान गर्न निर्देशन दिएको हो। समिति सभापति प्रकाश पन्तले आयोजना कार्यान्वयनको लागि आवश्यक पर्ने नीतिगत सुधार के हुन सक्छ भन्ने विषय समेटेर कार्ययोजना कार्यान्वयनको लागि चाहिँ आवश्यक पर्ने नीतिगत समस्याहरू सुधारहरू के हुन सक्छन् त्यो तहगत मन्त्रालयगत अरु कुन हुन सक्छ र समन्वयका आधार के हुन सक्छ, स्थानीय तहसित कसरी काम गर्ने, प्रदेशसित कसरी काम गर्ने, प्रधानमन्त्रीको नेतृत्वमा एउटा समिति पनि छ, अरू विषयगत समितिहरू पनि छन्, ती तीनलाई पनि यो विषयमा कसरी एक्टिभ गराउन सकिन्छ यी विषयहरूमा एउटा सानो केही हजुरहरूले एउटा कार्ययोजना तयारी गर्न चाहिँ मैले चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। हामी प्रधानमन्त्री कार्यालयलाई यही एउटा निर्देशन लेखी पठाउँछौँ। बैठकमा सांसदहरूले तत्काल सम्पन्न गर्न सक्ने राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्रमुख प्राथमिकतामा राख्न सरकारसँग माग गरे। सांसदहरूले 50% भन्दा बढी काम भएका राष्ट्रिय गौरवका आयोजनाहरूलाई सरकारले प्रमुख प्राथमिकतामा राखेर समयमा नै सम्पन्न गर्न आवश्यक रहेको बताए। राष्ट्रिय गौरवका योजनाहरू निर्माणको लागि अगाडि बढ्छौँ हामी। अदालतमा मैले बेनामी हालिदिएँ भने नि स्टे अर्डर आउने खालको जो अदालती प्रक्रिया भनौँ। अब अदालतकै विरोध त के गर्न मिल्ने कि नमिल्ने भन्ने होला सर्वोच्चको, तर यो मिलेको छैन। भएका समस्या जहाँसुकै यसो हेर्छु मैले अदालतले स्टे अर्डर अहिले अगाडि नबढाउनु भनिदिएपछि सिद्धियो। काम ठप रोकिएका कैयौँ योजनाहरू त्यसरी भएका छन्। यो वर्ष विद्यार्थीले जस्तै समयमा हातमा पुस्तक पाएन, कति खुसी कुरा। त्यसरी अहिले किसानले सिजनमा मल पाएका छन्, पर्याप्त त छैन, पुग्नपुग छ, तर मल पाइरहेका छन्, किसानले मल पाइरहेका छन्। अब यस्तै गरेर चाहिँ यो राष्ट्रिय गौरवको योजनाहरू पनि हामीले लो सम्पन्न भयो, 1 सम्पन्न 2 सम्पन्न भन्दै जान पाएको भए, यो सुन्न पाएको भए कति राम्रो हुन्थ्यो होला। त्यो चाहिँ अधुरै रह्यो। यस्ता समस्याहरू हामीसँग धेरै रहे र हामीले यो देश बनाउँछौँ, अहिले नयाँ विकास गर्छौँ, के गर्छौँ भन्ने कुराहरू एकातिर छन् र हाम्रो प्रगति चाहिँ यस्तो निराशाजनक छ। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति निराशाजनक रहेको भन्दै सरकारले अनुगमन गर्न आवश्यक रहेको पनि बताए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रमुख आयुक्त राईले सरकारले सुशासन कायम गर्ने प्रयास गर्नुपर्ने बताएका हुन्। तिनै तहको सरकारले बनाएका ऐन नियम कानुन र नीतिभित्र रहेर कर्मचारीले काम गरेमा भ्रष्टाचार नहुने र सरकारी कामकाज समयमै हुने प्रबन्ध गर्न सकेमा सुशासन कायम हुने उनको भनाइ छ। प्रमुख आयुक्त राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयासले मात्रै भ्रष्टाचार नियन्त्रण नसक्ने बताउँदै त्यसका लागि राज्य समाज र आम नागरिकको भूमिका अहम हुने पनि बताए। नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासङ्घले असार 16 गतेदेखि देशभर गिट्टी बालुवा उत्पादन कार्य बन्द गर्ने चेतावनी दिएको छ। महासङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 16 गतेदेखि देशभर गिट्टी बालुवा उत्पादन कार्य बन्द गर्ने निर्णय भएको जानकारी दिएको हो। असार 15 गतेसम्म अनिवार्य इजाजत नवीकरण गर्नुपर्ने सरकारको निर्णय खारेज गर्नुपर्ने माग महासङ्घको छ। इजाजत लिई सञ्चालनमा रहेका क्रसर खानी तथा बालुवा उद्योगको 2080 असार 15 गते भित्र नवीकरण गर्न महादातका निकायलाई लिखित स्पष्ट निर्देशन नभएको खण्डमा चाहिँ हामी बाध्यात्मक स्थितिबाट हामी देशका चाहिँ उद्योगहरू बन्द गरेर बस्नुपर्ने अवस्था छ। सरकारले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर खानी तथा बालुवा उद्योगहरू असार 15 गतेभित्र नवीकरण गर्न निर्देशन दिएपछि क्रसर व्यवसायी आन्दोलित भएका हुन्। विगत 10 वर्षदेखि क्रसरका समस्या समाधानको लागि पहल गरे पनि अहिलेसम्म नभएको गुनासो व्यवसायीको छ। अवैध क्रसर उद्योग बन्द गर्ने नाममा कानुन बमोजिम सञ्चालनमा आएका उद्योगहरू समेत बन्द गरेको गुनासो सञ्चालकको छ। निजी शैक्षिक संस्थाको साझा सञ्जालले हिसान एडुफेयर सञ्चालन गर्नबाट रोक्नु काठमाडौँ महानगरको ज्यादती भएको आरोप लगाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हिसानले शिक्षा मन्त्रालयको स्वीकृतिमा सुरु भएको मेला लिखित जानकारी बिना नै कर्मचारी सुरक्षाकर्मीको साथमा बन्द गराउनु न्यायोचित नभएको जनाएको हो। महानगरले मेला सञ्चालनमा अवरोध गरी विद्यार्थी र अभिभावकको सुशिक्षित हुने अधिकार वञ्चित गराएको आयोजकको भनाइ छ। आयोजक हिसानले महानगरले शिक्षा जगतलाई नै तरङ्गित र आतंकित बनाएको आरोप लगाएको छ। जेठ 32 गते उद्घाटनकै दिन महानगरले मेलामा अवरोध गरेको थियो। एसईईको परीक्षाफल प्रकाशित नगरी विद्यार्थी भर्ना गर्ने उद्देश्यले मेला गरेको भन्दै महानगरले मेलामा रोक लगाएको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई पार्टीमा फर्कन आग्रह गरेका छन्। आज पार्टी कार्यालय च्यासलमा भएको भेटमा ओलीले पार्टीमा फर्केर काम गर्न आग्रह गरेका हुन्। गौतमको माग अनुसार पार्टीले 70 वर्षीय उमेर हटाएको भन्दै ओलीले भेटमा पार्टीमा फर्कन आग्रह गरेका हुन्। गौतमले एमालेको विधानबाट 70 वर्षीय प्रावधान हटाए पार्टीमा आउने यसअघि नै बताएका थिए। उनले पार्टी अध्यक्ष ओलीले आफूलाई बोलाए एमालेमा गएर काम गर्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। ओलीको आग्रहलाई सकारात्मक रूपमा लिँदै गौतमले पनि पार्टीमा फर्कन आफू सकारात्मक रहेको जानकारी ओलीलाई गराएका छन्। एकता अभियानमा लागे पनि एमालेले गौतमलाई अहिलेसम्म पार्टीबाट कारबाही गरेको थिएन। मुटुमा समस्या देखिएपछि उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले आज विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले जारी गरेको विज्ञप्तिमा पौडेलको मुटुको चालको निगरानी भइरहेको उल्लेख छ। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति पौडेल शनिबार बिहान अस्पताल भर्ना भएका थिए। राष्ट्रपतिको मुटुको चाल मोनिटरिङ गर्न आवश्यक देखिएकाले हिजो बिहान अस्पताल भर्ना गरिएको थियो। यसअघि शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र बाँसबारीबाट उनी बुधबार मात्र डिस्चार्ज भएका थिए। उनको अघिल्लो महिना मात्रै भारतको नयाँ दिल्लीमा उपचार गरिएको थियो। राष्ट्रपति पौडेल 2.5 महिनामै 5 पटक अस्पताल भर्ना भइसकेका छन्। अल्सर, ढाड दुख्ने र छाती सम्बन्धी समस्याबाट मुक्त नहुँदै 79 वर्षीय राष्ट्रपति पौडेललाई पछिल्लो पटक मुटुको समस्या देखिएको छ।
10औं महाधिवेशनबाट अलग भएको गैर आवासीय नेपाली सङ्घबीच एकता गर्ने सहमति भएको छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा गैर आवासीय नेपाली बीच एकता गर्ने सहमति भएको हो। प्रधानमन्त्री दाहालले मुलुकको हितको लागि एनआरएनएहरू बीचको एकता आवश्यक रहेको भन्दै दुवै पक्षलाई सहमतिमा आएको प्रति बधाई दिएका छन्। अब दुवै पक्षको सहभागितामा आउँदो अक्टोबरमा 11औं महाधिवेशन हुने भएको हो। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसी, उपाध्यक्ष आरके शर्मा र संस्थापन पक्षबाट अलग भएका गैर आवासीय नेपाली सङ्घका अध्यक्ष विनोद कुँवरको उपस्थितिमा दुवै पक्षबाट गठित उच्चस्तरीय वार्ता समितिका संयोजकहरू डीबी छेत्री र जानकी गुरुङ बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। 10औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधित्वको विवादले उच्च रूप लिएपछि गैर आवासीय नेपाली सङ्घ फुटेको थियो। अब हुने 11औं महाधिवेशनलाई सहमति, सहकार्य र एकताको लागि हुने सङ्घले जनाएको छ। यसका लागि दुवै पक्षका प्रतिनिधिहरू रहने गरी एक उच्चस्तरीय अनुगमन समिति गठन गर्ने सहमति भएको छ। जुन 20 भित्र परराष्ट्र मन्त्रालयको रोहबरमा सहमतिलाई अन्तिम रूप दिने बताइएको छ। सहमतिसँगै परराष्ट्र मन्त्रालय र सङ्घको विरुद्धमा अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेकपा एमाले अध्यक्ष केपी ओलीले बजेटका गलत कुराहरू सच्याउन बाध्य पार्ने गरी सशक्त विरोध गर्न आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। आज 7 प्रदेशका नेकपा एमालेबाट निर्वाचित प्रदेश सभासदहरूसँग भर्चुअल बैठकमा निर्देशनात्मक सम्बोधन गर्दै उनले बजेट छलफलमा भाग लिँदा विरोधका नाममा विरोध नभई देशलाई नकारात्मक असर पार्ने कुराहरूलाई परिवर्तन गर्ने गरी आवाज उठाउन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले कुनै पनि हालतमा यथास्थितिमा बजेट पास गर्न नहुने बताए। काठमाडौँ महानगरपालिकाले शैक्षिक मेलामा रोक लगाएको भन्दै अदालतमा मुद्दा दायर गरिएको छ। इसानले 15 करोड क्षतिपूर्तिको माग दाबीसहित आज उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। भ्रेकुटी मण्डपमा आयोजित शैक्षिक मेलामा काठमाडौँ महानगरपालिकाले रोक लगाएको थियो। इसानले महानगर र शिक्षा मन्त्रालय दुवैलाई विपक्षी बनाएर मुद्दा दायर गरेको हो। नेपालमै अत्याधिक गर्मी हुने नेपालगञ्जमा अनियमित विद्युत सेवा विरुद्ध नागरिकहरूले आज नेपाल विद्युत प्राधिकरणको नेपालगञ्ज वितरण केन्द्र घेराउ गरेका छन्। बागेश्वरी असल शासन नेपालको नेतृत्वमा नेपालगञ्जका नागरिक समाज लगायत सर्वसाधारणले विद्युत कार्यालय घेराउ गरेका हुन्। सहकारी पीडितहरूले आज काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्म प्रदर्शन गरेका छन्। पीडितहरूले हरियो बाँसका भाटासहित बानेश्वर चोकसम्म प्रदर्शन गरेका हुन्। बानेश्वरमा सङ्घर्ष समितिकी अध्यक्ष सुनिता राज भण्डारी, सामाजिक अभियन्ता पुण्य गौतम, पत्रकार पुष्कर केसी लगायतले सम्बोधन गर्दै माग पूरा नभई आन्दोलन थप सशक्त बनाउने चेतावनी दिए। व्यापारीले प्याजको मूल्य बढी लिए कारबाही हुने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले एक विज्ञप्ति जारी गर्दै महँगो मूल्यमा प्याज बेच्ने व्यापारीलाई कारबाही हुने जनाएको छ। बजेट वक्तव्यमा प्याजको आयातमा भ्याट लागेको बहानामा उच्च मूल्य कायम गरी बेचबिखन गर्ने कार्य उपभोक्ता संरक्षण ऐन बमोजिम दण्डनीय अपराध भएको विभागले जनाएको छ। एनयू स्टक ब्रोकर एसोसिएसनले नयाँ धितोपत्र दलाल तथा व्यापारी कम्पनीको इजाजत खुला गर्न माग गर्दै आज नेपाल धितोपत्र बोर्डलाई ज्ञापन पत्र बुझाएको छ। अर्थ समितिले नयाँ धितोपत्र दलाल तथा व्यापारी कम्पनीको इजाजत सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न निर्देशन दिएपछि एसोसिएसनले बोर्डको ध्यान आकर्षण गराएको हो। सदस्यताको लागि आवश्यक रहने विद्युतीय कारोबार प्रणाली स्थापनाको लागि भौतिक पूर्वाधार तयारी भइसकेकाले रोक्न नमिल्ने उनीहरूको भनाइ छ। मध्य प्रदेश सभामा 5वटा संसदीय समितिको सभापति चयन भएको छ। लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्ष नेकपा एमालेकी मन्जु थापा, विकास समिति सभापतिमा जसपाका शारदा र प्रसाद कलवार, महिला बालबालिका तथा सामाजिक न्याय समितिमा लोसपाकी रूपा कुमारी यादव, अर्थ तथा योजना समितिमा सतीश कुमार सिंह र प्राकृतिक स्रोत तथा वातावरण समितिमा माओवादी केन्द्रकी शारदा पहाडी चयन भएका हुन्। प्रदेशसभामा एक बढी सांसद रहेका 7 दलले एक-एकवटा संसदीय समिति लिने सहमति भएपछि सभापति चयन गरिएको हो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले नेता र नेताको पत्नीलाई उपचारको लागि विदेश लैजान नमिल्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न चाहनेलाई सरकारले अनुमति दिने गरी कानुन निर्माण गर्नुपर्ने आवश्यकता औलाएका हुन्। आन्दोलनरत विद्यालय कर्मचारीहरूले सामुदायिक विद्यालय बन्दका कार्यक्रम फिर्ता लिएका छन्। सरकारले वार्ताको लागि समिति गठन गरेको र आन्दोलनका कार्यक्रम स्थगित गरेर वार्तामा आउन आह्वान गरेको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले आजदेखि घोषणा गरेको विद्यालय बन्दको कार्यक्रम फिर्ता लिएको हो। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रह्यो। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज राति कोशी प्रदेशका केही स्थानहरूमा, देशका बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।